आज भदौ 4 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 13 अङ्कले घटेर नेप्से इन्डेक्स 2000 भन्दा थोरै तल 1998 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो, साथै आगामी नेप्सेको यात्रा के कस्तो रहन सक्छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलोसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता समूहले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बेयरिश क्यान्डल नै बनेको छ। कारोबार रकम आज पनि धेरै थोरै छ, 1 अर्ब 40 करोडको मात्र कारोबार भएको छ। पछिल्लो समय 1.5 करोडको पनि 1.5 अर्बको पनि कारोबार हुन सकेको छैन। मार्केट पार्टिसिपेसन तेज घट्दै गएको देख्न सकिन्छ, बजार पनि घट्दो क्रममा र मार्केट पार्टिसिपेसन अथवा टर्नओभर भोल्युम पनि घट्दो क्रममा रहेको हामी बुझ्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुमा केही पोइन्ट्स घटेको थियो, 7-8 पोइन्ट घटेको बजार तल्लो रेन्जमा नै केही साइडवेज पनि बस्यो। त्यसपछि बजार केही माथितिर जाने प्रयास गरेको थियो, तर त्यो त्यति ठुलो रिकभर बजार बााउन्स हुन सकेन र फेरि घट्दो क्रममा नै र सदा चाहिँ अन्तिममा डेलोबाट केही पोइन्ट्स बढेर नै बन्द भएको छ। यसरी 5 मिनट्स टाइम फ्रेम हेर्छौँ भने चाहिँ जुन एउटा डाउन ट्रेन्डको च्यानल थियो त्यसमा नै कन्टिन्युसन भएको छ र अहिले अन्तिमसम्म पनि हेर्छौँ भने बजार घट्दो क्रममा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा नै छ। रिभर्सलको प्याटर्न अथवा करेक्सन कम्प्लिसनको इन्डिकेसन नमिलिसकेको बुझ्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। र 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा लो लगाइसकेपछि 2000 मा एउटा यसरी घटिरहेको बजार 2000 मा एउटा लो लगाइसकेपछि केही माथितिर जाने प्रयास गरेको थियो, तर त्यो बढाइ चाहिँ त्यति लामो हुन सकेन। 2094 मा नै त्यो चाहिँ अप ट्रेन्ड कम्प्लिट भयो र त्यसपछि बजार फेरि डाउन ट्रेन्डमा गइसकेको हामीले 2058 लाई ब्रेक गरेपछि बजार डाउन ट्रेन्डमा गएको भनेर हामीले अगाडि भिडियोमा नै सेयर गर्दै आएको कुरा। अहिले पनि बजार क्लियरली डाउन ट्रेन्डमा नै छ र बजारको अहिले जुन घटिरहेको छ यो लो अझै पनि कन्फर्म भइसकेको छैन, करेक्सन कम्प्लिसनको इन्डिकेसन देखिएको छैन। 15 मिनट्समा क्लियरली बियरिश ट्रेन्ड अथवा कम्प्लिटली डाउन ट्रेन्डको च्यानल चाहिँ देखिएको छ र जबसम्म बजार चाहिँ 2019 भन्दा तल रहन्छ तबसम्म बजार चाहिँ डाउन ट्रेन्डकै च्यानलमा छ, डाउन ट्रेन्डमै छ भनेर भन्न सकिन्छ, बियरिश ट्रेन्डमै छ भनेर भन्न सकिन्छ। यदि बजारले 2019 लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ त्यसपछि बजार केही माथितिरको यात्रा तयार गर्न सक्ने अनुमान गर्न सकिन्छ। अहिलेको लागि भने बजार चाहिँ क्लियरली डाउन ट्रेन्डमा नै रहेको बुझ्न सकिन्छ। विशेष गरी बजारले चाहिँ 2042 भन्दा माथि नगएसम्म चाहिँ बजार त्यति राम्रो नहुने यतिखेरको लागि हामी हेर्न सक्छौँ। पछि मार्केटले अरू च्यानल क्रिएट गरेपछि अरू एनालाइसिस गर्न सकिन्छ। अहिले चाहिँ क्लियर डाउन ट्रेन्डमा रहेको हामी बुझ्न सक्छौँ। त्यसै गरी आवरली टाइम फ्रेममा घटिरहेको बजार यो लोलाई चाहिँ ब्रेक गरेर अर्को यहाँनिर चाहिँ एउटा लोअर लो क्रिएट गर्यो र बजार माथितिर गएको थियो। 2094 बाट बजार फल हुने क्रममा चाहिँ यो लोअर हाई हुन सक्छ र बजारले चाहिँ अर्को लो चाहिँ तलतिर बनाउन सक्छ भन्ने किसिमको चाहिँ एनालाइसिस मैले हजुरहरूलाई सेयर गर्दै आइरहेको थिएँ। त्यो हिसाबले यहाँबाट घटेको बजार यसरी चाहिँ यहाँबाट केही माथितिर पुलब्याक दिएर यो नै लोअर हाई हुन सक्छ भन्ने प्रबल सम्भावना छ भन्ने कुरा थियो र अर्को लोअर लो चाहिँ क्रिएट गर्न जान सक्छ भन्ने कुरा हजुरहरूलाई सेयर गर्दै आएको थिएँ। अहिलेको लागि चाहिँ बजार क्लियर डाउन ट्रेन्डमा रहेको छ। आवरली टाइम फ्रेममा पनि बजार चाहिँ डाउन ट्रेन्डमा नै रहेको छ र आवरली टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर बजार तल नै सस्टेन गरिसकेको छ, तल नै क्लोजिङ दिएको छ। अब यसले चाहिँ अर्को लो खोजी गर्न गएको कुरा हामी बुझ्न सक्छौँ। यसरी यो लोको दाँजोमा यो लो लोअर लो बनेछ भने अर्को लोअर लो चाहिँ बन्न गइरहेको छ। यो लो अझै पनि कन्फर्म भइसकेको छैन।
अब तल आउने क्रममा चाहिँ बजारले कतातिर लोअर लो अर्को फर्मेसन गर्ला भनेर हामीले हेर्ने हो त्यो चाहिँ बजारले प्याटर्न कहाँनिर बनाउँछ त्यो अनुसार नै भन्ने हो। तर यो पोइन्ट्सबाट चाहिँ के अपस्विङ जाला कि भनेर हामीले एजम्सन गर्ने क्रममा चाहिँ यदि हेर्छौँ भने 1950 देखिबाट बजार तलतिर आउने क्रममा चाहिँ हामीले त्यो लेभलहरू चाहिँ हेर्न सक्छौँ। मोर लाइकली 1950 देखि 1920 को रेन्जसम्म चाहिँ बजार आउने क्रममा चाहिँ यहाँबाट चाहिँ के रिभर्स हुन्छ कि भनेर हेर्न सक्छौँ। यो भनेको जस्ट एजम्सन मात्र हो, बजार यहाँबाट चाहिँ फर्किनुपर्छ अथवा योभन्दा अगाडिबाट फर्किन पाउँदैन भने मोर लाइकली यो लेभलसम्म आउन सक्छ भन्ने हो। र हामीले चाहिँ बजारले जुन किसिमको प्राइस च्यानल बनाउँछ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। र अहिले बजार लोअर लेभल सिरिजमा गएको हुनाले अगाडिको प्रिभियसबाट यदि हामीले सपोर्ट लिन्छौँ भने त्यसले चाहिँ काम गर्दैन, किनभने त्यसले चाहिँ जस्ट एउटा रियाक्सन मात्र गर्ने हो। किनभने ओभरअलको च्यानल चाहिँ बेयरिश ट्रेन्ड छ। यो जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ यतातिरको हामीले डाटा फर सपोर्ट हामीले लिन सक्छौँ। जब यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर जान्छ भने हामीले अगाडिको डाटाबाट चाहिँ सपोर्ट खिच्नको लागि त्यति सान्दर्भिक हुँदैन। र आवरली टाइम फ्रेममा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न रहेको कुरा हामी बुझ्न सक्छौँ। आवरली टाइम फ्रेममा यदि बजारले 2094 लाई पार गरेर माथि जान्छ भने त्यसपछि चाहिँ बुलिश रन स्टार्ट हुन्छ भनेर भन्न सक्छौँ। जबसम्म 2094 यहाँबाट माथि गए पनि जबसम्म 2094 पार गर्दैन तबसम्म चाहिँ बजार अप ट्रेन्डमा छ भनेर भन्न मिल्दैन, अप ट्रेन्डमा अथवा बुलिश ट्रेन्डमा जान्छ भनेर भन्न मिल्दैन। अब डेली टाइम फ्रेममा आज एउटा बेयरिश क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट गर्छ, किनभने यो डाउन ट्रेन्ड कन्टिन्युसन क्यान्डल नै हो आजको पनि। सो यसले चाहिँ बजार तलतिर जान सक्छ भन्ने इन्डिकेट गरेको छ। र अगाडिदेखि नै हामीले हेर्छौँ भने चाहिँ यो के भएको छ भन्दाखेरि एउटा घटिरहेको बजार 2000 को लेभलमा आएर चाहिँ यो एउटा लो लगाएर के माथि जाँदै थियो र यो लो स्टिल कन्फर्म भइसकेको छैन भन्ने कुरा मैले हजुरहरूलाई अगाडिको भिडियोमा नै सेयर गरेको थिएँ र यसलाई चाहिँ ब्रेक गरेको छ। सो बजार चाहिँ एउटा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। यो बिचमा चाहिँ केही साइडेज बस्यो बजार, तर मोर लाइकली यो लोलाई चाहिँ ब्रेक गर्छ भन्ने कुराहरू थियो र बजारले चाहिँ यो लोलाई आज ब्रेक गरेर तल नै क्लोजिङ गरिसकेको छ। त्यसरी डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा नै रहेको छ। र डेली टाइम फ्रेममा यो जुन एउटा साइडेज थियो त्यसलाई चाहिँ ब्रेक गरिसक्यो। वास्तवमा यो साइडेज भन्दा पनि तलतिर जान्छ भन्ने खालको इन्डिकेसन चाहिँ देखेको हामीले प्राप्त गर्न सक्छौँ, किनभने बजार यसरी माथि जाने क्रममा माथिबाट एउटा रिभर्सलको क्यान्डल र त्योसँगै एउटा चाहिँ ठुलो बेयरिश क्यान्डलले त्यसको कन्टिन्युसन चाहिँ गरेको थियो। त्यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्न सकिन्थ्यो र आज चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल पनि क्लोज गरेको छ। अब तल आउने क्रममा बजारले चाहिँ यही जुन हामीले आवरली टाइम फ्रेममा भेटेको छ यो पोइन्ट चाहिँ डेली टाइम फ्रेममा पनि भेटिन्छ। 1950 देखि 1920 को जोनसम्म चाहिँ आउन सक्ने पोसिबिलिटीहरू चाहिँ बजारमा रहेको छ र यो पनि जस्ट एउटा रियाक्सनको लागि मात्र घटिरहेको बजार जुन हिसाबले यहाँबाट एउटा चाहिँ बाउन्स भएको छ त्यही बाउन्स जान्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँनिर हेर्ने हो। ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ बजारले चाहिँ कस्तो किसिमको मुभ छ भने जस्तै यहाँबाट तल आउने क्रममा यो लेभलबाट चाहिँ बजार यसरी माथि जाने र यो हाईलाई पार गर्ने, एकैचोटि नगएर क्रमशः यसरी जाने भन्ने यो हिसाबले माथितिर जान्छ भन्ने खालको चान्सेस पनि एकदम कम नै रहेको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। मोर चान्सेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि बजार यो लेभलबाट पनि रियाक्सन आउँछ भने बजारले केही रियाक्सन गरेर फेरि पनि तलतिर जान सक्ने पोसिबिलिटी हुन्छ। रियाक्सन ठुलो हुनसक्छ यसरी यो यसलाई चाहिँ हामीले एक्सटेन्ड गरेर यदि बजार 2094 भन्दा माथि पनि 2150 देखि एउटा 2244 जुन अगाडि आइसक्यो त्यो लेभलसम्म पुग्न सक्छ, तर अल्टिमेटली चाहिँ तलतिर जाने भन्ने हिसाबले हामी एनालाइसिस गर्न सक्छौँ। यो टेक्निकली हामीले चाहिँ त्यो सेटअपहरू चाहिँ हामी बुझ्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्समा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ, कुनै पनि किसिमको करेक्सन कम्प्लिसन इन्डिकेसन छैन। 15 मिनट्समा पनि सेम सिनारी छ, घटिरहेको छ, लोअर हाई र लोअर लोकै सिरिज छ, कुनै रिभर्सल छैन। आवरली टाइम फ्रेममा पनि बजारले चाहिँ डाउन ट्रेन्डकै च्यानल क्रिएट गरेको छ, अर्को लो खोज्न चाहिँ गइरहेको देख्न सकिन्छ। त्यसै गरी डेली टाइम फ्रेममा पनि एउटा बजार चाहिँ लोको खोजीमा नै रहेको प्रष्टमा देख्न सकिन्छ। आजको क्यान्डल एउटा डाउन ट्रेन्ड कन्टिन्युसन छ, आगामी दिनमा बजार घटेर केही तलतिर जान सक्ने नै देखिन्छ। ओभरअल मुभको चाहिँ हामीले एनालाइसिस गरिरहेको हुन्छौँ होइन, त्यो जस्तै भोलिको दिनमा केही बजार हरियो हुने अथवा केही बढ्ने त्यो कुराहरू हुँदैन। ओभरअल यसले चाहिँ केही तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ है र डाउन ट्रेन्डको च्यानल छ। जस्तै हामीले अगाडि पनि यो दिनमा चाहिँ जस्तै बजार चाहिँ केही माथितिर बढेको थियो, त्यो हिजो घट्छ भनेको बजार चाहिँ माथितिर गयो भन्ने यदि हजुरलाई त्यस्तो लाग्छ भने चाहिँ बजारको एक्ज्याक्ट क्यान्डल कुन टाइपको फर्मेसन हुन्छ भने नो वान क्यान प्रेडिक्ट द्याट है, त्यो कसैले पनि मोर प्रोबेबल सेटअप के हुनसक्छ बजारको सम्भाव्यता के छ भनेर हामीले हेर्ने मात्र हो। एक्ज्याक्टली यो कलरको क्यान्डल बन्छ बजारले यस्तो इफेक्ट गर्छ भन्ने हुँदैन। अब आजको क्यान्डलले के तलतिर जान सक्छ भन्ने छ, तलतिर बजार गएर पछि रिभर्स पनि हुनसक्छ, त्यो कुराहरू चाहिँ हामीले हेर्न पर्ने हुन्छ। सो बजारले जस्तो किसिमको प्याटर्न बनाउँछ त्यो हेर्न सक्छौँ। र यदि हामी
अलिकति बजारको मोमेन्टम छिटो क्याच गर्ने हो भने 5 मिनट्स 15 मिनट्सहरू हेर्न सक्छौँ बजारको पोसिबल यस्तो हुँदैछ भनेर अवस्था थाहा पाउनको लागि। एनालाइसिसको लागि चाहिँ 5 मिनटको क्यान्डल हुँदैन, 15 मिनट्सलाई चाहिँ एकदम मजाले एनालाइसिसमा प्रयोग गर्न सकिन्छ। यो कुराहरू हजुरलाई सेयर गर्दै हजुरलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु र भिडियो बुस्ट गर्न चाहनुहुन्छ भने भिडियोमा कमेन्ट्स गरिदिनु भन्न चाहन्छु। हवस् त आजको लागि यति नै भने नमस्ते।